अनबक्सिङ Canon को 80D यो चाहिँ भर्खर किन लागेको छ हामी यहाँ साउथ कोरियामा। यो चाहिँ यसको स्टिकर रहेको छ सिल। अब हामी तोड्न गइरहेका छौँ। यो चाहिँ हामी स्टिकर निकालेछौँ। यसको अनबक्सिङ ओके। फर्स्टमा चाहिँ रहेको छ ताली बजार लिम्बू 16 GB को Canon को चाहिँ स्यान्डिक्स मेमोरी कार्ड। प्राइस चाहिँ कति पर्यो भनिदिनु। यसको चाहिँ रहेको छ कोरियन 16 लाख। यो चाहिँ रहेको छ यसको एक्सेसरिजहरु नेपाली 1.5 लाख जति भनौँ न। यो रहेको छ इभेन्ट ब्रोसरहरु। अनि यो रहेको छ सामानहरु। वाउ भित्रको यसमा के छ क्यामेराको। अब हामी हेर्न गइरहेका छौं क्यामेराको एक्सेसरिजहरुमा के रहेको छ। यो हो मेन क्यामेरा बडी हेर्न सक्नुहुन्छ। एकदम प्याकिङ रहेको छ राम्रो खाले। यो हो वाउ बडी Canon 80D बडी हेर्न सक्नुहुन्छ। अर्कोको यसलाई यहाँ राखौँ। त्यसपछि यसमा रहेको छ लेन्स यो चाहिँ किन्दाखेरि आउने। यो चाहिँ हो लेन्स। यो रहेको छ EF 18 to 55 mm को रहेको छ। 18 to 55 mm हेर्न सक्नुहुन्छ। वाउ लभली। त्यसपछि चार्जर रहेको छ चार्जर केबल। अनि रहेको छ ब्याट्री। एक्स्ट्रा ब्याट्री हो कि के हो? ब्याट्री यो चाहिँ ब्याट्री नै हो यसको लागि ब्याट्री। त्यसपछि रहेको छ यो चार्जर गर्ने ब्याट्री चार्ज गर्ने एडाप्टर। यो रहेको छ यसको भन्ने किता यसको चाहिँ होल्डर क्यामेरा होल्डर Canon यो रहेको छ। हाम्रो चाहिँ बक्समा आइदिने कुराहरू छ। अब चाहिँ म यसलाई चाहिँ इन्स्टल गर्न गइरहेको छु। हाम्रो यहाँ रहेको छ मेमोरी चिप क्यामेरा एटल्याब क्यामेरा। उता चाहिँ अर्को चेक गरे हो कि यही चेक गर्ने हो? उता चाहिँ अर्को हो। यो चाहिँ बक्स अहिले हामी भर्खर यहाँ खोल्दैछौँ। यहाँ चाहिँ अब ब्याट्रीको हामी चाहिँ यहाँनिर यस्तो सिल रहेको छ। हामी चाहिँ सिल चाहिँ देख्न गइरहेको छौँ ओरिजिनल। यो रहेको छ प्याकिङ भएको छ यसलाई। यो ब्याट्री यो रहेको छ मेमोरी ओरिजिनल मेमोरी चिप। यस्तो कति फोटो भिडियोसम्म यसले गर्न सक्छ? 16 GB को रहेको छ यो बडी। अब बडीमा चाहिँ हामी यो लेन्स फिट गर्न गइरहेका छौँ। यो चाहिँ रहेको छ बडी कभर। यो बडी कभर यो रहेको छ लेन्स अनमाउन्ट गरेका छौँ। यसलाई चाहिँ अब हामी राख्न गइरहेका छौँ। ओके ग्रिप पनि राम्रोसँग लागेको छ। यो रहेको छ लेन्स अगाडि बढ्छ कि बढ्दैन यसको? यो चाहिँ यतिसम्म हुन्छ यसको जुम र यो जुम इन र जुम आउट। जुम इन अनि त्यसपछि जुम आउट। अब हामी चाहिँ यसमा ब्याट्री राख्न गइरहेका छौँ। ब्याट्री यहाँ राख्ने गरेको छ हामी। ओके हाम्रो क्यामेराको चाहिँ सब रेडी भएको छ। अब क्यामेरा अन गर्न गइरहेको छ हामी। क्यामेरा चाहिँ अन। यहाँ हेर्न सक्नुहुन्छ।